के तपाईले यस्तो जीव देख्नु भएको छ कि जसको नाक यस्तो हुन्छ अनि के तपाईले यस्तो जीव देख्नु भएको छ कि जसका आठवटा खुट्टाहरू हुन्छन् अनि के तपाईले यस्तो बाँदरको प्रजातिलाई देख्नु भएको छ त जुन विचित्र प्रकारको हुन्छ यदि यस्ता जीवहरू देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला आजको भिडियोमा हामी संसारका अनौठा जीवहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ म्यान्ड्रिल मङ्की यो विचित्र प्रकारको देखिने बाँदरको प्रजातिलाई म्यान्ड्रिल मङ्की नामले चिन्ने गरिन्छ यस प्रजातिका बाँदरहरूको पुच्छर एकदमै सानो हुन्छ अन्य सामान्य प्रजातिका बाँदरहरूभन्दा फरक प्रकारको मुख हुने यो बाँदर अनौठो प्रकारको देखिन्छ यस बाँदरको रातो नाक हुन्छ जुन अनौठो देखिन्छ त्यस्तै गरेर यसको नाकको साइडमा भने सेतो सेतो रङ्गको हुन्छ सामान्यतया झट्ट हेर्दाखेरि यस बाँदरको अनुहार पेन्टिङ गरेर बनाइएको जस्तो देखिन्छ तर यसको यो विचित्र प्रकारको अनुहार पेन्टिङ गरेर बनाइएको होइन यो त प्राकृतिक हो भनिन्छ हेर्दाखेरि खतरनाक देखिने यो बाँदर मानिसहरूका लागि भने खासै खतरनाक हुँदैन किनभने यो मिलनसार स्वभावको हुन्छ यस प्रजातिका बाँदरहरूलाई संसारको सबभन्दा अनौठो प्रजातिका बाँदरहरूमध्येको एक मानिन्छ स्टार नोज मोल स्टार नोज मोल तपाईँहरूले कल्पना गरेको भन्दा बिल्कुलै फरक प्रजातिको जीव हो पछाडिबाट हेर्दाखेरि मुसा जस्तो देखिने यो जीवलाई अगाडिबाट हेर्दाखेरि भने एक फक्रदै गरेको फुलको थुङ्गा जस्तो देखिन्छ यो जीव नर्थ अमेरिकामा पाइन्छ यो विचित्र प्रकारको जीवको नाक स्टार जस्तै प्रकारको हुन्छ भनिन्छ यसको नाक एकदमै सेन्सिटिभ प्रकारको हुन्छ यसको यस विचित्र प्रकारको नाकले यसका वरिपरि भएका गतिविधिहरूको बारेमा थाहा पाउन यसलाई सहयोग गर्दछ भनिन्छ यसलाई यसले शिकार गर्नका लागि समेत सहयोग गर्दछ त्यसैले यसलाई जब शिकारको बारेमा थाहा हुन्छ यसले तत्काल शिकारलाई पक्रन्छ त्यसैले यस जीवलाई संसारको सबभन्दा खतरनाक जीवमध्येको पनि एक मानिन्छ भ्याम्पायर डियर हेर्दाखेरि भ्याम्पायर जस्तै देखिने यस हिरणको प्रजातिलाई भ्याम्पायर डियर नामले चिन्ने गरिन्छ हेर्दा बिछट्टै राम्रो देखिने यस जीवको मुखबाट बाहिर निस्किएका दुईवटा दाँतहरू हुन्छन् जसले गर्दा यसलाई अझ युनिक बनाउँछ यस प्रकारको यो अजीब देखिने हिरणको प्रजाति हाम्रो छिमेकी देश चीनमा पाइन्छ यो जनावर हिरणको प्रजाति भए तापनि यसका यी बाहिर निस्किएका तिखा तिखा दाँतहरूले गर्दा यसलाई हेर्दाखेरि शिकारी जनावर जस्तै देखिन्छ तर यो शिकारी जनावर भने होइन नेपालीमा एक प्रसिद्ध भनाइ नै रहेको छ हात्तीका देखाउने र चपाउने दाँतहरू भिन्दा भिन्दै हुन्छन् अब तपाईँले यो देखिसकेपछि यसो भन्नुहुनेछ कि हात्तीका मात्रै नभएर भ्याम्पायरका पनि चपाउने र देखाउने दाँतहरू फरक फरक हुन्छन् टार्डिग्रेड यो विचित्र प्रकारको शारीरिक बनावट भएको जीवको नाम चाहिँ टार्डिग्रेड हो हेर्दा असामान्य अप्राकृतिक र अजीव देखिने यो जीवका आठवटा खुट्टाहरू हुन्छन् त्यसो त यो जीव एकदमै सानो हुने भएकोले यसलाई नाङ्गो आँखाले देख्न सकिँदैन त्यसैले यसलाई हेर्नको लागि माइक्रोस्कोपको सहायता लिनुपर्ने हुन्छ त्यसैले तपाईँहरू कमैले यस विचित्र प्रकारको जीवको बारेमा थाहा पाउनु भएको होला प्राय गरेर संसारको सबै ठाउँमा पाइने यो जीव जस्तोसुकै हावापानीमा पनि सजिलै बाँच्न सक्छ भनिन्छ एकदमै ठन्डादेखि लिएर गर्मी वातावरणमा समेत बाँच्न सक्ने यो अनौठो जीवलाई कुनै पनि प्रकारको विषले समेत केही असर गर्दैन भनिन्छ यो जीव अन्तरिक्षमा समेत आरामले बाँच्न सक्छ नरहल्स यो विचित्र प्रकारको माछाको प्रजातिलाई नरहल्स नामले चिन्ने गरिन्छ यसको टाउकोमा एक तिखो सिङ हुने भएकोले यसलाई अन्य सामान्य माछाका प्रजातिभन्दा बिल्कुलै फरक देखिन्छ त्यसो त सामान्यतया झट्ट हेर्दा एक सिङ्गे जस्तो देखिने यो माछाको टाउकोमा भएको यो तिखो र लामो चिज चाहिँ यसको सिङ नभएर यसको दाँत हो भनिन्छ यस प्रजातिका माछाहरूको यो सिङ जस्तो देखिने यो दाँत निरन्तर बढिरहने गर्दछ यस प्रजातिका माछाहरू यस लामो सिङको प्रयोग गरेर आफ्नो पार्टनरलाई आफूतिर एट्र्याक्सन गर्न र अन्य विभिन्न जीवहरूको शिकार गर्नका लागि यसको प्रयोग गर्ने गर्दछन् त्यस्तै गरेर एक आपसमा लडाइँ गर्नको लागि पनि यस सिङको प्रयोग गर्ने गर्दछन् हेर्दा अनौठो र विचित्र प्रकारको देखिने यस माछालाई हेर्दाखेरि यस्तो लाग्दछ कि मानव यो अर्कै लोकबाट आएको हो गोल्डेन क्राउन फ्लाइङ फक्स गोल्डेन क्राउन फ्लाइङ फक्स एक चमेराको त्यस्तो प्रजाति हो जुन अन्य सामान्य चमेराहरूभन्दा अलग र बेग्लै प्रकारको हुन्छ भनिन्छ यसको साइज यतिसम्म विशाल हुन्छ कि यो उडेको बेलामा यसका पखेटाहरूको फैलावट लगभग मानिसको शरीरको लम्बाइ बराबरको हुन्छ त्यसैले यस विचित्र प्रकारको चमेरोको प्रजातिलाई संसारको अनौठो र अद्भुत मानिन्छ त्यसो त यस प्रजातिका चमेराहरू प्राय गरेर रुखमा झुन्डिएर बस्न रुचाउँछन् यस प्रजातिका चमेराहरू फिलिपिन्सको जङ्गली क्षेत्रमा पाइन्छन् त्यसो त यसको शरीरको साइज करिब 7-8 इन्चसम्मको मात्रै हुन्छ तर जब यसले आफ्ना विशाल पखेटाहरूलाई फैलाएर उड्दछ यस्तोमा यसको विशालकाय रूपलाई देख्न सकिन्छ सी लिप ड्र्यागन
स्लिप ड्रैगन समुद्र में पाइने एक त्यस्तो जीव हो जसलाई तपाईले देख्दा देख्दै पनि तपाईलाई विश्वास नलाग्न पनि सक्छ कि यो पनि जीव हो र भनेर। किनभने यो जीव बिरुवा जस्तो देखिन्छ। भनिन्छ यो पानीमा पाइने बिरुवा जस्तो देखिने एक माछाको प्रजाति हो। यसलाई हेर्दा असामान्य र अद्भुत प्रकारको देखिन्छ। सामान्यतया हेर्दाखेरि बिरुवा जस्तो देखिने यस जीवको शरीरको संरचना चाहिँ ड्रैगनको जस्तै प्रकारको हुने भएकोले यसलाई स्लिप ड्रैगन नामले समेत चिन्ने गरिन्छ। भनिन्छ यस प्रजातिका माछाहरू सीहर्स फ्यामिलीसँग सम्बन्धित छन्। भनिन्छ पानीमा हुने प्रदूषण र जलवायु परिवर्तनको कारणले यो जीवको अस्तित्व पनि खतरामा परेको छ। हेर्दा असामान्य प्रकारको देखिने यो जीव ईश्वरको सृष्टिको एक अद्भुत उपहार नै हो। रेड युकारी शरीरभरि रौँले ढाकेको तर टाउको भने चिल्लो प्रकारको हुने यो टक्लु बाँदरको प्रजातिलाई रेड युकारी नामले चिन्ने गरिन्छ। यस प्रजातिका बाँदरहरू प्राय गरेर पेरु, कम्बोडिया, ब्राजिल लगायतका अमेजन जङ्गलमा पाइन्छन्। आफ्नो शरीरलाई लामा लामा रौँहरूले ढाकेको हुने यस बाँदरको टाउकोमा भने रौँहरू हुँदैनन्। त्यस्तै गरेर यसको अनुहारको अगाडिपट्टिको भाग रातो रङ्गको हुन्छ। यसको शरीरको लम्बाइ करिब 1.5 फुट जतिको हुन्छ। यस प्रजातिका बाँदरहरूको पुच्छर अन्य सामान्य प्रजातिका बाँदरहरूको पुच्छरभन्दा छोटो हुन्छ, तर यो मोटो प्रकारको हुन्छ। भनिन्छ जब यो बाँदर जवान हुन्छ यस्तोमा यसको अनुहारको रङ्ग रातो हुन्छ, तर जब यो बुढो हुँदै जान्छ यस्तोमा यसको अनुहारको रङ्ग पनि फिका हुँदै जान्छ। स्टोन फिस स्टोन फिस संसारको सबभन्दा खतरनाक र विषालु माछाको प्रजाति मध्येको एक हो। सामान्यतया हेर्दाखेरि यो माछा ढुङ्गा जस्तै देखिन्छ, त्यसैले यसलाई स्टोन फिस भनिएको हो। जब पानीमा यो माछा स्थिर बस्दछ यस्तोमा मानिस लगायतका अन्य जीवहरूले पत्थर सम्झेर यसलाई छुने गर्दछन्। यस्तोमा यस माछालाई जब कसैले छुन्छ उसको मृत्यु पक्का हुन्छ। यस माछामा न्युरोटोक्सिन नामक एक खतरनाक विष पाइन्छ जुन एकदमै खतरनाक हुन्छ। भनिन्छ यो विष यतिसम्म खतरनाक हुन्छ कि यसले शरीरको कुनै पनि अङ्गमा टोक्यो भने त्यो अङ्गलाई काटेर फाल्नुपर्ने हुन्छ। यस माछाको एक थोपा विषले हजारौँ मानिसहरूको ज्यान लिन सक्ने क्षमता राख्दछ। ग्लास फ्रग संसारका सुन्दर र अनौठा प्रजातिका भ्यागुताका प्रजातिहरूमध्येको एक सुन्दर प्रजातिको भ्यागुता चाहिँ ग्लास फ्रग हो। यो भ्यागुता मेक्सिको र दक्षिण अमेरिकामा पाइन्छ। भनिन्छ यस प्रजातिका भ्यागुताहरू प्राय गरेर वर्षा वन, नदी र झरना क्षेत्रमा पाइन्छन्। भनिन्छ यस भ्यागुताको शरीरको तल्लो भाग एक सिसा जस्तै पारदर्शी हुन्छ जसको कारणले यसको शरीरभित्रका विभिन्न अङ्गहरूलाई सजिलै देख्न सकिन्छ, त्यसैले यसलाई ग्लास फ्रग भनिएको हो। भनिन्छ यसका पोथी भ्यागुताहरूले रुखका पातहरूमा अन्डा पारेर जान्छन्। त्यसपछि ती अन्डाहरूको सुरक्षा चाहिँ यसका भाले भ्यागुताहरूले गर्ने गर्दछन्। यस भ्यागुतामा विचित्र प्रकारको सुन्दरतालाई स्पष्ट देख्न सकिन्छ। स्लोथ दक्षिण र मध्य अमेरिकामा पाइने यस विचित्र प्रकारको जीवको नाम चाहिँ स्लोथ हो। यो जीवलाई संसारको सबभन्दा अल्छे र स्लो जीवमध्येको एक मानिन्छ। किनभने यो जीव यति बिस्तारै हिँड्ने गर्दछ कि मानव यसले स्लो मोसनको अभ्यास गरिरहेको छ, तर यसको हिँडाइको स्पिड नै यस्तै हो। भनिन्छ यस जीवको हिँडाइको स्पिड करिब 0.24 किलोमिटर प्रति घन्टाको रफ्तारमा हुन्छ। यो जीव ट्रपिकल रेनी फरेस्टमा पाइन्छ। भनिन्छ यो जीवले दिनको करिब 20 घन्टासम्म सुतेर बिताउने गर्दछ र बाँकी रहेको 4 घन्टा चाहिँ यसले खाना खाने गर्दछ। प्राय गरेर रुखका पात, ससाना किराहरूको शिकार गर्ने यस जीवले दिनको उज्यालोमा देख्न सक्दैन, तर यस जीवको सुँग्न सक्ने क्षमता भने अद्भुत हुन्छ। साथी हो, आजको भिडियोमा हामीले संसारका अनौठा जीवहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।